हेलो साथीहरू वेलकम टु माई सर्ट भिडियो सो म हिजो चाहिँ गान्तोकबाट घर फर्किँदै थिएँ भन्ज्याङ नाम्ची होइन त्यति बेला चाहिँ यो बाटोमा चाहिँ मलाई यो बाटोमा चाहिँ म हिँडिबस्छु नि त प्रायः जस्तो तर कहिले भिडियो चाहिँ म गर्दिनँ किनभने मेरोमा त्यो भिडियो गर्ने इक्विपमेन्ट्सहरू छैन सो म कहिले गर्दिनँ यसरी गर्नुपर्छ गऱ्यो भने पनि हेर्नु न बाइकमा अल्झायो त्यहाँदेखि एउटा हातले पक्रेर खिच्नुपर्छ यस्तो दुःखसरी भए पनि योपालि चाहिँ मलाई भिडियो गर्नु मन परेको थियो यो बाटोमा किनभने यो बाटोमा एकदम दामी दामी ठाउँ बनाएको छ नि त मामरिङहरू जस्तै अब हेर्नुहोस् है त यो चाहिँ मामरिङ रोड एकछिन उयो ढुङ्गा चाहिँ हटाइहाल्नु पऱ्यो फर्स्टमा यसरी मान्छेले गाडी उठाउनु जान्दैन सक्दैन अन्त ढुङ्गाहरू चाहिँ राख्छ मामरिङ रोड यो चाहिँ आई लभ मामरिङ मेरो यसलाई बाहिर निस्किन सक्दैन दिस इज स्टेट एनिमल अफ सिक्किम रेड पान्डा view from this place अम्बो सेतु ब्रिज त खतरा देख्दै रहेछ त यहाँबाट त याद पनि गरेको थिएन मैले बाँदर पक्रेर बाँदर होइन हौ बाँदर होइन आफू त एक्लै नो वान इज विथ मी सो आफै भिडियो गरिहाल्ने त्यही हो त्यहाँदेखि त्यहाँ बसेर एक दुईवटा यस्तो फोटोहरू खिचेँ एकजना बहिनीलाई खिचिमागेको यो फोटो चाहिँ मैले बहिनी अलिकति हेल्प गरिदिनुहोस् न भनेर त्यहाँदेखि फेरि आफ्नो बाटो लागेँ यसरी नै कच्चा कुचा कच्चा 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 बोल्दै किनभने म भिडियो गर्दा चाहिँ बोल्दै हिँड्छु नि त गीत गाउँदै हिँड्छु त्यही मेरो गुनासो चाहिँ त्यही थियो कि मेरो के अरे फोटो खिच्नु भिडियो गर्नु प्रब्लम छ भन्दै हुन त मलाई यस्तो भिडियोहरू गर्ने इच्छा पनि थिएन तर अहिले सबैजना सोसियल मिडियामा एक्टिभ भएको देख्दाखेरि चाहिँ आफ्नो त केही छैन अब लगाउनु पर्ने होइन हरियो गाडी देख्नुभयो यो गाडीमा पनि मैले फेरि एकछिन कमेन्ट गरेँ हो त्यहाँदेखि त्यही मेरो त अब केही छैन अरू त्यहाँदेखि यही बाइकिङ गर्दै गरेकोहरू खिच्छु राइड गर्दै गरेकोहरू खिच्छु भनेर त सोच्दैछु भन्दै हिँडेँ अब त्यो पनि सधैँ हिँड्ने त होइन फेरि टर्निङमा चाहिँ प्रब्लम हुन्छ होइन एउटा हातले कुदाउँदाखेरि चाहिँ अन्त दुईवटा हातले फेरि यसो युज गर्नु पऱ्यो अर्को हात त्यति बेला चाहिँ यस्तो भिडियोजहरू आउँछ र चाहिँ अलिकति हरेस हुन्छ हौ एक्लै हिँड्दाखेरि चाहिँ पछाडि साथी राखेर हिँड्नु पर्छ कि क्या हो कोही कोही बेला चाहिँ जस्तो लाग्छ नि र यसरी हिँडेँ गएँ गीत गाउँदै जाँदै थिएँ कि म त यस्तो हेरेको त मेरो त फ्युल त यस्तो पो रहेछ टिलिक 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 टल्किँदै रहेछ पिलिक पिलिक होइन तर पनि यो बाइकमा चाहिँ धेरै थाम्छ है पिलिक पिलिकले पनि यस्तो छ तर यहाँदेखि ऊ भिडियो सिनहरू चाहिँ यस्तो छ दामी दामी ठाउँहरू छ यो बारेमा चाहिँ त्यो पालि चाहिँ के बनिएको होला कन्याम गएको जस्तो लाग्यो कन्याम सिक्किममा पनि यस्तो यस्तोहरू बनाइसकेको छ यो चाहिँ ओरिजिनल यो चाहिँ डुप्लिकेट लक्ष्मण सीता कुछ जानुहुन्छ घुम्दैन होला म त गएँ परेला कसले खाँदा पनि लगाइदियोस् है
अरूले पाएको छैन खदा, उनले चाहिँ खदा पाएछ भनेपछि यति भरिको चाहिँ ऊ नेता होला है। ओके नेताजी बाई, तपाईँ यहाँको सबैभन्दा ठुलो हुनुहुन्छ होला हो। ल अब कोही बेला चाहिँ यसरी भुइँमा राखेर पनि भिडियो गर्नुपर्छ नि त। अन्त भुइँमा राखेर भिडियो गर्नु पऱ्यो भनेको त कुनै कहाँको भाइहरू आयो र मेरो फेरि क्यामेरा देखेर भन्दै अप्ठ्यारो भन्दै भएर यस्तो हेरेको त हन्टर लिएर आउनु रहेछ एउटा भाइले होइन। मेरो त भाइ म एकखेप हन्टरको दिन्छु नि, मेरो क्लासिक भन्दै चाहिँ दियो भाइले मलाई पनि हन्टर ट्राई गरेँ, मजा आउँदो रहेछ हन्टरहरू। तर अलिकति बुलेटको भाइब्स चाहिँ मलाई नभएको जस्तो लाग्यो। भएन त अन्त खोइ हो पुस गर्नुपर्छ पुस गर्नु पर्यो उठिहाल्छ नि त पुस गर्यो भने सानो उठ्छ माथि एकखेप कस्तो उठेछ नि बिहान तल उठाइदेऊ न लु अन्त त्यही हो भाइहरू चाहिँ त्यहाँदेखि स्टलहरू गर्ने रहेछ नि त। अन्तखेरि पनि कालिम्पोङको कता कताको भाइहरू भन्दै त्यहाँदेखि गफहरू गऱ्यो। बाइकर्सहरू भेट्यो भने फेरि चिन्नु पर्दैन, बाइकले नै चिनिहाल्छ। त्यहाँदेखि एकछिन गफसफ गऱ्यो, त्यहाँदेखि म चाहिँ ओके बाई भनेर हिँडेँ होइन भाइहरूसँग। त्यहाँ उनीहरू चाहिँ बसेर त्यहाँनिर के गफहरू गर्दै थियो र बाटोमा मैले धेरै प्रकारको ठाउँहरू भेटेर म घर पुगेँ। त्यहाँदेखि आज चाहिँ हाम्रो घरमा मेरो पापाको देश एनिभर्सरी हो नि त, सेकेन्ड एनिभर्सरी। त्यहाँदेखि लामा पढाउनु भएको थियो, मम्मी देखेँ। लास्ट इयर चाहिँ धेरै ठुलो गरेको थियो डेथ एनिभर्सरी पनि, योपालि चाहिँ सानो गऱ्यो, फ्यामिली बसेर मात्रै। पापाको नाममा बत्तीहरू बालिदिनु भयो मम्मीहरूले बहिनीहरूले। मिस गर्यो पापालाई, वी मिस यु पापा। थ्याङ्क यू फर वाचिङ, बाई बाई।